निजी लाभ का लागी सार्वजनिक शक्ति को प्रयोग गर्दा कानून को उल्लंघन हुनुका साथै सामाजिक मान्यताहरुमा पनि विचलन आउने गर्दछ। अतः यसको नियन्त्रणमा सबैले जोड दिन आवश्यक छ। भ्रष्टाचार तब हुन्छ जब कसैले व्यक्तिगत लाभ को लागि आफूलाई सुम्पिएको शक्ति को दुरुपयोग गर्दछ। शक्ति को दुरुपयोगले लोकतन्त्रलाई कमजोर बनाउँछ। भ्रष्टाचारले राष्ट्र को आर्थिक वृद्धिमा बाधा पुर्याउनुको साथै गरिबी र असमानतालाई बढावा दिन्छ। भ्रष्टाचारका विभिन्न रूपहरू छन्। भ्रष्टाचारले असमानता, गरिबी, सामाजिक विभाजन लगायतका संकटलाई झनै बढाउने गर्दछ। यो गम्भीर चिन्ताको विषय हो। यसप्रति सबै सचेत र सावधान हुन आवश्यक छ। भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएन भने समाजमा यो बढ्दै जान्छ। यसले गर्दा आपराधिक गतिविधिहरू र संगठित अपराध समेत बढ्न सक्छ। भद्र महिला तथा सज्जनवृन्द, भ्रष्टाचार रोक्न समाज र देशमा खुला र पारदर्शी संस्कृतिको विकास गर्नुपर्दछ। जवाबदेहिता निकाय एवं संयन्त्रले भ्रष्टाचार नियन्त्रण गर्न तत्परताका साथ अगाडि बढ्नु पर्दछ। यसले नैतिक मूल्य र मान्यताको संस्कृतिलाई बलियो बनाउँदै नैतिक आचरणलाई प्रवर्धन गर्न सहयोग पुग्दछ। यसै गरी रिपोर्टिङ सरल भए भ्रष्टाचार कम गर्न सजिलो हुन सक्छ। यसका लागि बदनियत सोच राख्नेहरू विरुद्ध बिना डर र त्रासको जो कोहीलाई पनि सम्बन्धित निकायमा रिपोर्ट गर्न सक्ने अधिकार हुनुपर्दछ। समाज र देशबाट गरिबी, बेरोजगारी र पछौटेपन हटाउन जरुरी छ। शिक्षाको माध्यमबाट जीवनका मूल्यहरूको पहिचान गराएर मानिसलाई नैतिकवान, चरित्रवान र व्यवहारिक आदर्शवान बनाउन आजको आवश्यकता हो। यसले भ्रष्टाचारलाई धेरै हदसम्म नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास लिएको छ। भ्रष्टाचार मुलुकै लागि कलङ्क हो। यसलाई निमित्यान नबनाएसम्म देशको वास्तविक प्रगति, उन्नति र विकास कठिन छ। यसका लागि देशका प्रत्येक व्यक्तिले भ्रष्टाचारको विरुद्ध गर्नुलाई आफ्नो कर्तव्य ठान्न जरुरी छ। सबैले आत्मसमीक्षा गर्दै भ्रष्टाचारलाई जडैदेखि फाल्न आवश्यक छ। भ्रष्टाचार मुक्त समाज र देश निर्माणको लागि सुशासन र सदाचारी व्यवहारको प्रवर्धन गर्नु आजको प्रमुख आवश्यकता हो।